सबैलाई जय मसीह। आजको फेरि पनि अनलाइन संगतिमा येशुवा न्यू लाइफ काठमाडौँको अनलाइन संगतिमा यहाँहरूलाई स्वागत छ र निकै दिन पछाडि फेरि पनि तपाईहरुको माझमा परमेश्वरले मलाई आउनको निम्ति अगुवाई गर्नुभएको छ र सफलता दिनुभएको छ र विशेष गरेर म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र येशुवा न्यू लाइफबाट निरन्तर तपाईहरुले परमेश्वरको वचनलाई निहालिरहनु भएको छ र परमेश्वरको वचनलाई हेरिरहनु भएको छ र अनि परमेश्वरबाटको अगुवाईहरू पनि खोजिरहनु भएको छ। साँच्चै नै तपाईलाई चाहिँ परमेश्वरले यी दिनहरुमा चलाउन चाहनुहुन्छ। परमेश्वर चाहिँ तपाईसँग बातचित गर्न चाहनुहुन्छ र परमेश्वर चाहिँ तपाईको नजिकमा आउन चाहनुहुन्छ र अनि परमेश्वरले चाहिँ स्वर्गीयको कुराहरू तपाईलाई दिन चाहनुहुन्छ र स्वर्गीयका कुराहरूले तपाईलाई भर्न चाहनुहुन्छ र अभिषेक गर्न चाहनुहुन्छ। अनि यो कुरो चाहिँ अब आज हामी मण्डलीले विश्व जगतका मण्डलीहरूले एकदमै बुझ्न आवश्यकता छ र किन परमेश्वरले यो गर्नुहुन्छ त? किन परमेश्वरले आज हामीलाई बोलाउँदै हुनुहुन्छ? किन परमेश्वरले हाम्रो चासो राख्नु भएको छ? यस्तो लकडाउन भएको अवस्थामा पनि परमेश्वरले हाम्रो फिक्री, हाम्रो चिन्ता र हाम्रो स्याहार सुसारको निम्ति किन उहाँले चिन्ता गर्नु हुँदैछ भन्ने कुरा आज तपाईँ र मैले बुझ्नु आवश्यकता छ। किनकि हामी चाहिँ उहाँका प्रजा र उहाँका मानिसहरू यस हेतुले अनि परमेश्वरले चाहिँ आज हामीलाई हेर्न चाहनुहुन्छ र अनि परमेश्वरले आज हामीलाई किन यसरी चाहिँ हामीलाई राख्दै हुनुहुन्छ भन्दाखेरि उहाँको एकतामा ल्याउनको निम्ति, वास्तवमा उहाँको एकतामा ल्याउनको निम्ति जसरी परमेश्वर र ख्रीष्ट येशू एकतामा हुन्थ्यो त्यसरी नै परमेश्वरले आज विश्व मण्डलीहरूलाई पनि एकतामा ल्याउन चाहनुहुन्छ र यसरी नै परमेश्वरले अहिले विश्व जगतका मण्डलीहरूमा अनि बोल्न चाहेको अवस्था छ। परमेश्वर चाहिँ वास्तवमा मण्डलीहरूसँग बोल्न चाहेको अवस्था छ र अनि लकडाउनको अवस्थामा र सङ्कष्टको अवस्थामा पनि अझै हामी कति समयमा अझै हामी तयार हुन सकिरहेका छैनौँ। यो मेरो आफ्नो सोचाइको कुरो होइन, तर परमेश्वरले चाहिँ सोचिरहनु भएको छ कि अझै तपाईँ र म चाहिँ उहाँको धर्मपुत्र भएको कारणले गर्दाखेरि उहाँसँग उहाँको नजिकमा जानको निम्ति चाहिँ उहाँले आज हामीलाई पर्खिरहनु भएको छ र उहाँले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ केही कुरा दिनको निम्ति, केही कुरा भन्नको निम्ति, केही कुरा तपाईँलाई यो सङ्कष्टबाट कसरी हामी चाहिँ निस्किने, यी कुराहरूबाट परमेश्वरले यी कुराको निम्ति परमेश्वरले चाहिँ हामीलाई केही कुरा दिन खोजिरहनु भएको छ। अनि यो चाहिँ मैले महसुस गरेको छु। किन यो गर्न चाहनुहुन्छ भन्दाखेरि परमेश्वरले आफ्नो मण्डलीमा एकता कायम राख्न चाहनुहुन्छ। एकता, परमेश्वरले चाहिँ एकता चाहनुहुन्छ। मण्डलीहरू चाहिँ परमेश्वरको एकतामा बसेको चाहनुहुन्छ। कस्तो एकतामा भन्दाखेरि ख्रीष्ट येशू र परमेश्वर जसरी उहाँहरू एकतामा हुनुहुन्थ्यो त्यसरी नै आज मण्डली र परमेश्वर पनि एकतामा रहेको देख्न चाहनुहुन्छ। अनि यो कुरो चाहिँ आज परमेश्वरले विश्व जगतमा गरिरहनु भएको छ र अनि विश्व जगतका मण्डलीले पनि आज युनिटीलाई खोजिरहेछ। तर कस्तो युनिटी चाहिरहेको छ त? विश्व मण्डलीले कस्तो युनिटी खोज्दैछ त? कस्तो एकता खोज्दैछ त? यो चाहिँ बुझ्न आवश्यकता छ। विभिन्न होला हाम्रो विभिन्न बुझाइहरू भए तापनि तर चाहना चाहिँ एकता नै हो है, विश्व मण्डलीको एकता नै हो। तर कस्तो किसिमको एकता चाहिन्छ त्यसमा चाहिँ स्पष्ट प्रभु येशूले हामीलाई दर्शाउनु भएको छ है। उहाँले दर्शाउनु भएको छ। यूहन्ना 17:20 देखि म 22 पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ मेरो बाइबलमा, म यिनीहरूको निम्ति मात्र प्रार्थना गर्दिन तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूको निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हौँ र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु ताकि हामी एक भए झैँ तिनीहरू पनि एक हौँ। यहाँ यसरी चाहिँ ख्रीष्ट येशूले चाहिँ आज
हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको थियो। आजभन्दा 2000 वर्ष पहिले नै हाम्रो निम्ति उहाँले प्रार्थना गरिदिइसकेर उहाँ स्वर्गीय स्थानमा हुनुहुन्छ, पिताको दाहिने बाहुलीमा जानुभएको छ। र यहाँ चाहिँ प्रेरितहरूलाई प्रार्थना गरिरहेको थियो। वास्तवमा प्रेरितहरू 12 प्रेरितहरूलाई गरिरहेको थियो, तर 12 प्रेरितहरूद्वारा चाहिँ जुन सन्देश दिन खोजिरहेको थियो, त्यो सन्देशबाट पाउने विश्वास र मुक्ति पाउने मानिसहरूको निम्ति चाहिँ ख्रीष्ट येशूले हेर्नुहोस् त आजभन्दा 2000 वर्ष पहिला नै प्रार्थना गरिदिइसक्नु भएको छ। कस्तो किसिमको एकताको निम्ति प्रार्थना गर्नुभएछ। आज हामी विश्व मण्डली एकता भनेर प्रार्थना गरेकै छौँ, तर कस्तो किसिमको एकता भनेर चाहिँ यहाँ ख्रीष्ट येशूले आज हामीलाई सिकाउनु भएको छ। कस्तो किसिमको एकता, कि मण्डलीमा एकजुट भएर बस्ने मात्रै एकता हो कि, या मण्डलीमा केही उन्नतिको लागि मात्रै एकता हो कि, या मेलमिलापको लागि मात्रै एकता पो हो कि, यस्तै विचारहरू लिएर आज हामी हिँड्दैछौँ कि। तर वास्तविकता परमेश्वरको वचनले र ख्रीष्ट येशूको वचनले चाहिँ हामीलाई के सिकाउँदछ त एकताको बारेमा? उहाँले के भन्नुहुन्छ त एकताको बारेमा? यहाँ हामीलाई यसरी सिकाउनु भएको छ, प्रार्थनाद्वारा उहाँले सिकाउनु भएको छ। तिनीहरू सबै एक हुन्। हेर्नुहोस्, ख्रीष्ट येशूको पनि यो चाहना छ कि मण्डलीहरू अलग अलग भएको प्रभुलाई मन पर्दैन। उहाँले त्यसै कारणले प्रभु जान्नुहुन्थ्यो भविष्यमा मण्डलीहरू छरपष्ट हुन्छन् र यिनीहरू अलग हुन्छन्, तर अलग भए तापनि तिनीहरू एक हुन् भनेर यहाँ चाहिँ ख्रीष्ट येशूले प्रार्थना गरिरहनु भएको छ कि आज मण्डली, विश्व मण्डली एक भइरहेको अवस्था छ त? के आज दार्जिलिङका मण्डलीहरू, नेपालका मण्डलीहरू र नर्थ इस्टका मण्डलीहरू, इन्डियाभरिका मण्डलीहरू, हङकङका मण्डलीहरू, युएसमा रहेका मण्डलीहरू, युरोपमा रहेका मण्डलीहरू, अस्ट्रेलियामा रहेका मण्डलीहरू के साँच्चै आज एक छन् त? साँच्चै एक छन् त? यो प्रश्न चाहिँ बारम्बार मेरो हृदयलाई घोज्छ यो प्रश्नले। के साँच्चै आज हामी एक छौँ त? यहाँ ख्रीष्ट येशूले भने जस्तै के आज हामी एकै किसिमका छौँ त? या हाम्रो विभिन्न विचारहरू छ? के कारणले आज हामीलाई विभिन्न विचार राख्नलाई बाध्य बनाउँछ? केही कुरो त छ, कुनै शक्तिले चाहिँ हामीलाई त्यसरी अलग गरिरहेको छ। तर यहाँ ख्रीष्ट येशूले त प्रार्थना गर्दै हुनुहुन्छ कि तिनीहरू सबै एक हुन्। तर किन आज हामी विश्व मण्डली एक हुन सक्दैनौँ? किन नेपालकै मण्डलीहरू आज हामी एक हुन सक्दैनौँ? किन आज हामी इन्डिया नेपालका मण्डलीहरू एक हुन सक्दैनौँ? विश्व जगतका मण्डलीहरू किन एक हुन सक्दैनौँ? कारण आफ्नो आफ्नो बुझाइ छ, आफ्नो आफ्नो बुझाइ भएको कारण। म गलत भन्दिनँ, तपाईँहरूको बुझाइलाई गलत भन्दिनँ, तर त्यो बुझाइमा ख्रीष्ट येशूलाई चाहिँ हामीले स्थान दिनुपर्छ। हो, तपाईँको आफ्नै विचार छ, यहाँ मेरो भन्नु केही छैन तपाईँको विचारमा, तर तपाईँको विचारमा चाहिँ ख्रीष्ट येशू हुनुपर्छ मित्रहरू। किनभने हाम्रो प्रभु चाहिँ, हाम्रो मुक्तिदाता चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। तपाईँ र मेरो विचार होइन हाम्रो मुक्तिदाता, तपाईँ र हाम्रो विचार चाहिँ हाम्रो मुक्तिदाता होइन, तर हाम्रो मुक्तिदाता चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि तपाईँको विचारमा, तपाईँको सोचाइमा चाहिँ ख्रीष्ट येशू झल्किनु पर्दछ। जब ख्रीष्ट येशू तपाईँको विचारमा झल्किन्छ, जब तपाईँको सोचाइमा ख्रीष्ट येशू झल्किन्छ, जब तपाईँको हृदयमा ख्रीष्ट येशूको वचनले बास गर्दछ, अनि त्यहाँ चाहिँ एकता आउनु सुरु गर्दछ। तर हाम्रो विचार विभिन्न भए तापनि त्यसको मुक्तिदाता चाहिँ अरू कोही भइदियो भने चाहिँ समस्या हुन्छ। हाम्रा सोचाइहरू धेरै छन्, हाम्रा विचारहरू धेरै छन्, तर त्यही विचार र सोचाइमा चाहिँ ख्रीष्ट येशूलाई भेटाउन सक्नुपर्छ। ख्रीष्ट येशूलाई चाहिँ स्थान दिनुपर्छ। तपाईँको विचारमा, तपाईँको सोचाइमा चाहिँ त्यहाँ ख्रीष्ट येशू देखिनु पर्दछ। यदि त्यहाँ कोही फलाना देख्यो भने, कोही अरू फलाना देख्यो भने, या कुनै अरू दूतहरू देख्यो भने त्यो चाहिँ समस्या हो प्रियजन, त्यो चाहिँ समस्या हो। तर तपाईँको विचारमा, तपाईँको सोचाइमा त्यहाँ चाहिँ ख्रीष्ट येशूलाई झल्काउनुपर्छ, ख्रीष्ट येशूलाई स्थान दिनुपर्छ भनेको वास्तवमा है। ख्रीष्ट येशूलाई स्थान दिनुपर्छ, किनकि प्रभुले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ, तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा,
त्यसरी नै तिनीहरू पनि हामीमा हौ। हेर्नुहोस् त, तपाईँको विचारमा छ कि छैन क्रिस्ट येशू है? तपाईँको विचार चाहिँ क्रिस्ट येशूमा छ कि छैन? यहाँ भनिरहेछ, प्रार्थनाले भनिरहेछ, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हौन्। हाम्रो विचार, हाम्रो यो शरीरको कुरो होइन, हामीले के सोच्छौँ, हामीले के देख्छौँ र हामीले के विचार गर्छौँ हृदयमा, त्यो चाहिँ परमेश्वर र क्रिस्ट येशूमा हुनुपर्छ। प्रियजनहरू, म तपाईँलाई आज यही सन्देश दिन चाहन्छु। तपाईँले के सोच्नुहुन्छ, तपाईँले के विचार गर्नुहुन्छ, तपाईँले कस्तो कदम उठाउनुहुन्छ र तपाईँको हृदयमा कस्तो कुराहरू उत्पन्न हुन्छ, त्यो चाहिँ परमेश्वर र क्रिस्ट येशूमा हुनुपर्छ। अनि त्यहाँ चाहिँ एकता आउँछ प्रियजनहरू, त्यहाँ चाहिँ एकता आउँछ। किनभने पिता र पुत्र चाहिँ एक हुन्। यो कुरा हामीले बिर्सिनु हुँदैन। पिता र पुत्र चाहिँ एक हुन्। त्यस कारणले यी दुवैजना हाम्रो विचारमा है, पिता र पुत्रमा हाम्रो विचार र हाम्रो सोचाइ र हाम्रो हेराइ र हाम्रो हिँडाइ चाहिँ भयो भने, पिता र पुत्रमा भयो भने चाहिँ आज हामी सबैजना एकै किसिमका मण्डली हुन सक्छौँ, एउटै मण्डली हुन सक्छ। परमेश्वरले विश्वभरिमा थुप्रै मण्डली खडा गर्नु भएन। परमेश्वरले एउटै मण्डली खडा गर्नुभयो, जो मण्डली येशू क्रिस्टद्वारा गर्नुभयो। एउटै मण्डली परमेश्वरले, हजारौँ मण्डली गर्नु भएन, तर एउटै मण्डली खडा गर्नुभयो परमेश्वरले क्रिस्ट येशू मार्फत। एउटै मण्डली खडा गर्नुभयो, जो चाहिँ तपाईँ र म हुँ। अझ हाम्रो साना विचारहरूले गर्दाखेरि, अझ हाम्रो साना सोचाइ र विचारले र हाम्रो काम गराइ, हाम्रो सोचाइ र विचार फरक छ र काम गराइ र ढङ्ग पनि अलग भएको कारणले गर्दाखेरि आज क्रिस्ट येशूको शरीर चाहिँ टुक्रेकै छ। हाम्रो विचार र हाम्रो सोचाइ, हाम्रो चाल चाहिँ परमेश्वरको अनुसार हुनु पर्यो, क्रिस्ट येशूको अनुसार हुनु पर्यो। तब मात्र मण्डलीमा एकता आउँदछ। परमेश्वरको इच्छा अनुसारको सोचाइ हुनुपर्छ भन्नु खोजेको। परमेश्वरको सोचाइ अनुसार, उहाँको विचार अनुसारको हाम्रो सोचाइ र विचार हुनुपर्छ। प्रिय मण्डलीहरू, हाम्रो आफ्नै विचार होइन, हाम्रो आफ्नै सोचाइ होइन, हाम्रो आफ्नै हृदयको कुरो होइन, तर परमेश्वरको इच्छा अनुसारको। त्यस कारणले त प्रभुले भन्नुभयो, परमेश्वरको इच्छा पुरा गर्नु चाहिँ मेरो निम्ति भोजन हो भन्नुभयो। किन भन्दाखेरि त्यो भोजनमा चाहिँ एकता आउँछ। अलिअलि मानिलिउँ त, कहीँ एउटा घरमा चाहिँ एउटा भोज भयो भने, हेर्नुहोस् है, दरो बिबिक्यू पार्टी भयो भने सबै त्यहाँ एक भइहाल्छन्। ल हो, पार्टी खानुपर्छ है, सबैजना ल मजाले खानुहोस् भनेर सबै एक भइहाल्छन्। किन त्यहाँ भोजन भयो भन्नुभयो भन्ने कुरामा चाहिँ तपाईँ र मैले याद गर्नुपर्छ। जसले पार्टीलाई होस्ट गर्छ त्यो मालिकले, अनि अरूलाई बोलाउँछ नि, त्यहाँ बोलाउँदाखेरि तँको म यो भन्ने कुरो हुँदैन। आएर पार्टीमा खाने मजाले, अनि त्यहाँ युनिटी देखिन्छ, सबै खाने युनिटी देखिन्छ है, अनि क्रिस्ट येशूले पनि त्यसरी नै खाँदै हुनुहुन्थ्यो। कसलाई खाँदै हुनुहुन्थ्यो भन्दाखेरि परमेश्वरको भजनलाई। परमेश्वरको टेबलमा चाहिँ के पाइन्छ भन्दाखेरि परमेश्वरको इच्छा अनुसारको योजनाहरू पाइन्छ। अनि त्यही परमेश्वरको इच्छा अनुसारको योजना चाहिँ क्रिस्ट येशूले ल्याकै गर्नुहुन्थ्यो। त्यसै कारणले त उहाँले 3.5 वर्षमा यति ठुलो सेवाकाई गर्नुभयो, जो विश्वले आज अध्ययन गर्नुपर्छ। आज विश्व मण्डलीले बुझ्नुपर्छ र विश्व मण्डलीले आज उहाँलाई पछाइराख्नु परेको छ। किन भन्दाखेरि उहाँले आफ्नो इच्छामा गर्नु भएन र परमेश्वरको इच्छालाई खोज्नुभयो र परमेश्वरको इच्छालाई उहाँले आफ्नो जीवनमा प्रकट गर्नुभयो। किनभने परमेश्वरलाई त्यो व्यक्ति चाहिन्छ, क्रिस्ट येशू जस्तै व्यक्तिहरू चाहिन्छ, जसले पिताको इच्छालाई प्रकट गर्छ नि प्रियजनहरू। त्यो मानिस चाहिँ येशू क्रिस्ट जस्तै हुन्छ, जसले परमेश्वरको इच्छालाई प्रकट गर्छ नि। शुद्ध मन, पवित्र मनले त्यो परमेश्वरको इच्छालाई प्रकट गर्छ नि, त्यो चाहिँ येशू क्रिस्ट जस्तै हुन्छ। त्यस कारणले त प्रभुले पनि भन्नुभयो, तिमीहरूले अझै मभन्दा पनि धेरै ठुला काम गर्नेछौ भनेछ, महान काम गर्नेछौ भनेछ।
किनकि उहाँले चाहिँ आज हामीलाई दास मात्रै भन्नु भएन, मित्र मात्रै भन्नु भएन, तर धर्मपुत्र भन्नुभएको छ। यस कारणले गर्दाखेरि प्रियजनहरू, एकता चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ माथिबाटै आउँछ है प्रियजनहरू, माथिबाटै आउँछ। एकता ग्रास लेभलबाट आउँदैन, एकता चाहिँ माथि स्वर्गीयबाट आउँदछ। त्यस कारणले त परमेश्वरले ख्रीष्ट येशूलाई पठाउनु भयो यो धरतीमा। किन भन्दाखेरि एकता गराउनलाई, परमेश्वर र पृथ्वीका मानिसहरूसँग, स्वर्गीय र पृथ्वीलाई एकता गराउनको लागि ख्रीष्ट येशू यो धरतीमा आउनु भएको। अनि त्यसै कारणले भन्नुहुन्छ कि हामीलाई जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झै तिनीहरू पनि एक हौँ। यहाँ ख्रीष्ट येशूले एकताको एउटा नमुना चाहिँ कहाँबाट दिँदै हुनुहुन्छ भने चाहिँ पिता र पुत्रको, होइन, पिता र पुत्रको बारेमा सिकाएर त्यहाँ एकताको एउटा नमुना, एउटा ढाँचा मण्डलीहरूलाई दिँदै हुनुहुन्छ। जसरी हामी एक भए झैँ तिनीहरू पनि एक हुन्, जसरी पिता र पुत्र चाहिँ मिलेर काम गर्नुहुन्थ्यो, त्यसरी नै आज हामी पनि एक हुनु आवश्यक छ। जसरी पिता र पुत्र मिल्दै हुनुहुन्छ त्यसरी नै हामी पनि मण्डलीहरू मिलेर परमेश्वरको इच्छालाई खोज्नु पर्दछ, परमेश्वरको इच्छालाई प्रकट गर्न सक्नु पर्दछ। अनि तब मात्र त्यहाँ एकता आउँछ। जहाँ परमेश्वरको इच्छालाई प्रकट गरिँदैछ, जहाँ परमेश्वरको इच्छालाई पुरा गरिँदैछ, त्यहाँ चाहिँ अटोमेटिक, होइन, अटोमेटिक त्यहाँ चाहिँ के हुन्छ, परमेश्वरले एकता ल्याइदिँदै हुनुहुन्छ, त्यहाँ एकता आउँछ। तर तपाईँ र मेरो आफ्नो विचारमा चाहिँ एकता आउँदैन, किनभने मानिसहरूको सोचाइ र विचार विभिन्न छ, त्यस कारणले त्यहाँ एकता आउँदैन। तर परमेश्वर र ख्रीष्ट येशूको सोचाइ र विचार चाहिँ एउटै छ, त्यस कारणले त्यहाँबाट एकता बगेर आउँछ। यो चाहिँ आज विश्व जगत मण्डलीले बुझ्नै पर्छ यो कुरालाई, अनि यो कुरालाई देखासेखी गर्नै पर्छ, तब मात्रै मण्डलीमा एकता आउँछ। तपाईँले प्रार्थना गरिरहनु भएको छैन, हजुर प्रभु हाम्रो मण्डलीमा किन यस्तो झगडा, हाम्रो मण्डलीमा किन यति धेरै गनगन, किन गनगन हुँदैन? इजरायलीहरूले परमेश्वरको इच्छालाई खोजेन, मरुभूमिमा उनीहरूले परमेश्वरको इच्छालाई खोजेनन्, बुझेनन्, त्यसै कारणले त्यहाँ गनगन सुरु भयो है। परमेश्वरको इच्छालाई खोज्नु पर्थ्यो उनीहरूले, परमेश्वरले दिएको निर्देशन अनुसार सठिक ढङ्गले उनीहरू यात्रा गर्नु पर्थ्यो। तर के गर्नु, परमेश्वरको वचन अनुसार उनीहरूले हिँड्न मानेनन्, उनीहरू आफ्नै राजी खुसीले हिँड्न थाले। त्यो कारणले गर्दाखेरि परमेश्वर त्यहाँ नाराज हुनुभयो। त्यसै कारणले उनीहरू 40 वर्ष घुमफिर गर्दै रहे, 40 दिन पनि लाग्दैन उनीहरूलाई त्यहाँ सिनै पर्वत, मिश्र देशदेखि त्यो दूत र मह बग्ने देश जुन सियोन कनान देश है, कनान देशलाई पुग्नलाई 40 दिन पनि लाग्दैन, वास्तवमा 40 दिन पनि लाग्दैन। तर उनीहरूलाई 40 वर्ष लाग्यो, किन भन्दाखेरि उनीहरूलाई 40 वर्ष लाग्यो परमेश्वरको इच्छालाई खोज्न। उनीहरूले ध्यानै दिएनन्, खालि आफ्नो लागि, पेटको लागि मात्र कराउन थाले। पानी पुगेन भनेर उनीहरू चिचाउन थाले, ओ मिश्रमा हामीले मासु भात खाँदै यहाँ मासु छैन भन्नु थाले। मरुभूमिमा रमाइलो छैन, मिश्र देशमा कति हरियाली छ, रमाइलो छ भन्नु थाले। आफ्नै विचारमा उनीहरू हिँड्न थाले, अनि त्यहाँ एकता देखिएन त्यहाँ। किन भन्दाखेरि एकता चाहिँ परमेश्वरबाट आउँदछ। जस्तो कि दिनमा बादलको खामेले डोराइन्थ्यो भने रातमा आगोको खामेले डोराइन्थ्यो, अनि त्यो डोराउने कुरो चाहिँ मुख्य कुरो हो। अनि त्यो बादलको खामो र आगोको खामोले चाहिँ एकता कायम राख्थ्यो है, एकता कायम राख्थ्यो। अनि त्यो बादल जब मन्दिर, होइन, मन्दिरबाट उठेर माथि आकाशतिर, होइन, जान्थ्यो, अनि बादल हिँड्थ्यो, त्यो अनुसार उनीहरू यात्रा गर्थे है। त्यत्रो 6 लाख त पुरुष मात्रै थिए, अनि केटाकेटी गरेर 20 लाख थिए उनीहरू, होइन। त्यत्रोलाई कसरी बोल्ने, लजाउँ है भनेर कसरी भन्ने? त्यो बेला परमेश्वरले मात्रै एकता गराउन सक्थ्यो, मूसाले पनि सक्दैन थियो। अनि परमेश्वरले बादललाई उठाएर लानुहुन्थ्यो, अनि त्यो बादल अगाडि बढ्थ्यो दिनमा, अनि उनीहरू यात्रा गर्थे। र उनीहरू राति पनि यात्रा गर्नु पर्थ्यो। उनीहरूको पाललाई झटाझट छिटो उठाएर आगो हिँड्नु थालेपछि उनीहरू चाहिँ बादल र आगोको साथमा हिँडे। त्यसरी अनि त्यो एकता चाहिँ कहाँबाट आयो त
मोसाबाट आएको हो त होइन, हारुनबाट आएको हो त होइन, तर परमेश्वरबाट एकता आएको हो, परमेश्वरबाट एकता आएको। अनि आज त्यहाँ हामीले के देख्छौँ भने दुईटा कुरालाई निहाल्न सक्छौँ, एउटा बादल, एउटा आगो, अनि एउटा नेतृत्व गर्ने व्यक्ति मानिस, अनि त्यो मानिस चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो होइन। अनि बुझ्दै जाउँ, अनि त्यहाँदेखि आगो चाहिँ एउटा शक्तिको रूपमा, र अनि एउटा त्यहाँदेखि बादल चाहिँ एउटा परमेश्वरको रूपमा, किनभने बादलद्वारा चाहिँ परमेश्वर बोल्नुहुन्छ, र अनि आगो चाहिँ एउटा पवित्र आत्माको स्याम्बोलिक होइन, स्याम्बोलिक एउटा चिन्ह जस्तै हो। त्यसरी उनीहरू चाहिँ हिँड्दै थिए। अनि आज पनि त्यही ढाँचा छ, त्यही ढाँचा अनुसार आजको मण्डलीहरू, विश्वका मण्डलीहरू चाहिँ हिँड्न सक्नु पर्दछ। अनि आज चाहिँ कसले डराउँदै हुनुहुन्छ भन्दाखेरि सबैभन्दा पहिला ख्रीष्ट येशूले हामीलाई डराउनु भयो है। मोसाको ठाउँमा चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, अहिले पनि ख्रीष्ट येशूले डराउनु भयो। अनि त्यस पश्चात कसले डराउने भन्दाखेरि अहिले हामीलाई पवित्र आत्माले डराउनुहुन्छ है, पवित्र आत्माले डराउनुहुन्छ। अनि यो कुरो चाहिँ मण्डलीले आज बुझ्न आवश्यकता छ। अनि एकता त्यतिकै आउँदैन, मानिसले जति नै प्रयास गरे पनि, जति नै ठुलो मुभमेन्ट चलाओस्, तर एकता चाहिँ मानिसको बल र बुद्धिले आउने होइन, तर एकता चाहिँ परमेश्वरबाट नै आउने हो, र ख्रीष्ट येशूबाट नै आउने हो, र अनि पवित्र आत्माबाट नै आउने हो एकता। हामीले सक्दैनौँ मानिसहरूले एकता कायम गरेर म एकता गर्नुको लागि म कसरत गर्छु भन्नुहोस् न, मिल्दैन। सबैको विचार अलगै छ, तर पिता, पुत्र, पवित्र आत्मा यी तीन कुराहरू अहिले पनि मिलेर एउटै भएर काम गरिरहनु भएको छ, र गरिरहनु भएको छ, र अनि उहाँहरूले निरन्तर यो कामलाई सफलतापूर्वक तीन व्यक्तिहरूले गरिरहनु भएको छ। अनि अब हामीले उहाँहरूलाई पछ्याउनु सजिलो छ। तपाईँ र मैले एकता सोचिरहनु भन्दा जोसँग एकता छ नि उसैले मात्रै एकता दिन सक्छ। जो कोसँग छ भन्दाखेरि पितासँग छ, पुत्रसँग छ, पवित्र आत्मासँग एकता छ। अनि उहाँ नै हाम्रो अगुवा हो, र अगुवालाई पछ्याउनु सजिलो छ, अगुवै काम गर्नु गाह्रो छ। र अनि हामीलाई नि उहाँले एकतामा डोराउँदै हुनुहुन्छ भने हामी उहाँको पछि लाग्ने हो, त्यो नै एकता हो। तर कसरी त्यो एकता आउँछ भन्दाखेरि परमेश्वरको इच्छालाई चाहिँ खोज्नुपर्छ। जसरी ख्रीष्ट येशूले परमेश्वरको इच्छालाई खोजेर यो धरतीमा चाहिँ एकता ल्याएको हो, स्वर्ग र पृथ्वीलाई एकता होइन मिलापमा ल्याएको हो, परमेश्वरको इच्छा अनुसार ल्याएको। ख्रीष्ट आफैले आफ्नो इच्छाले ल्याएको होइन ख्रीष्ट येशूले। आज धेरै हाम्रो अग्रजहरूले चाहिँ आफ्नै इच्छा अनुसारको एकता ल्याउनु खोज्नुहुन्छ। त्यो नराम्रो भन्दिनँ, राम्रो हो, एकता भनेको राम्रो, तर त्यो एकतामा परमेश्वर हुनु पर्यो, ख्रीष्ट येशू हुनु पर्यो, र पवित्र आत्मा हुनु पर्यो। उहाँहरूको त्रिएक परमेश्वरको इच्छा हुनु पर्यो। अनि त्यहाँ चाहिँ अनि परमेश्वरको एकता आउँछ, र सबै दाजुभाइहरू मिलेर एकतामा हिँड्न थाल्दछन्। अनि यसै कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, आज विश्व मण्डलीले चाहेको कस्तो एकता हो यो चाहिँ राम्रो बुझ्नु जान्नु पर्दछ। तर एकता कसरी आउँछ त? ख्रीष्ट येशू स्वर्गमा हुनुहुन्छ, परमेश्वर स्वर्गमा हुनुहुन्छ, तर हामीसँग चाहिँ पवित्र आत्मा मात्रै हुनुहुन्छ। तर अब कसरी एकता आउँछ भन्ने बारेमा अलिकति हामी अध्ययन गर्नेछौँ। मैले एफिसीको पुस्तकलाई पढ्न चाहे, एफिसी 4 अध्यायलाई पढ्न चाहे। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरूलाई बोलाएका छौ त्यही योग्यको जीवनयापन गर। सारा दिनता, नम्रता, धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर। आमेन, हालेलुया। अब यहाँ कस्तो एकता भन्दाखेरि पवित्र आत्माको एकतालाई चाहिँ कायम गर भनेछ। यहाँ मेरो जस्तो एकतालाई कायम गर भने छैन, तपाईँहरूको जस्तो एकतालाई भनेको छैन। अरू विभिन्न होइन, अब जस्तो कि मण्डलीहरू, विभिन्न मण्डली छ विश्वमा, विश्व संस्था मण्डलीहरू छ, र केही मण्डलीहरू छन् स्वतन्त्र मण्डलीहरू छन्। उहाँहरूको जस्तो एकता पनि होइन, तर परमेश्वरको वचनले यहाँ भन्दछ
शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रार्थना गर। पवित्र आत्माको एकतालाई चाहिँ यहाँ कायम राख्नु पर्यो। अनि पवित्र आत्माको एकता भनेको जो परमेश्वरले ख्रीष्ट येशूद्वारा ल्याउनु भएको थियो र अनि ख्रीष्ट येशूद्वारा फेरि पवित्र आत्मालाई दिएको छ त्यो एकता। त्यही एकताको कुरो चाहिँ पावल प्रेरितले एफिसीका मण्डलीहरूलाई कुरा गर्दछ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरो हो, किनभने एफिसीका मण्डलीहरूले पवित्र आत्माको एकतालाई गुमाइरहेको अवस्थामा यहाँ पावल प्रेरितले एफिसीका मण्डलीहरूलाई भन्दछ, तिमीहरूलाई शक्ति दिने पवित्र आत्माको एकतालाई कायम राख, ताकि तिमीहरू अझै शक्तिशाली भएर जाऊ, शक्तिशाली भएर जाऊ। किनभने ती तल हामीले हेऱ्यौँ भने तिमीहरूले मुक्तिको टोप लगाऊ, विश्वासको ढाल उठाऊ भनेर चाहिँ प्रेरित पावलले एफिसीका मण्डलीहरूलाई भन्दछ। किनभने पवित्र आत्माको एकता कायम राख्न एकदमै जरुरी छ आज विश्व मण्डलीले। किनभने पवित्र आत्माद्वारा नै आज हामीले शक्ति पाइरहेका छौँ है, शक्ति पाइरहेका छौँ। हामी आफैसँग त्यस्तो अटो सिस्टम छैन, हामीसँग आफ्नै अटो सिस्टम छैन कि हामी आफै शक्ति उत्पन्न गर्ने शक्ति त्यो सामर्थ्य हामीसँग छैन। तर कोसँग छ भन्दाखेरि परमेश्वरले दिनुभएको र ख्रीष्ट येशूले दिनुभएको पवित्र आत्माबाट मात्र त्यो शक्ति निस्केर आउँदछ प्रियजनहरू। यस कारणले पवित्र आत्माको एकतालाई कायम राख भनेर चाहिँ प्रेरित पावलले एफिसीका मण्डलीहरूलाई भन्दछ। अनि आज विश्व मण्डलीलाई पनि प्रभु येशूले चाहिँ यही भन्नुहुन्छ, परमेश्वरले यही भन्नुहुन्छ र अनि पावल प्रेरितले पनि त्यही सन्देशद्वारा भन्नुहुन्छ कि पवित्र आत्माको एकतालाई कायम राख, दायाँ बायाँ नलगा, एउटै मनका हौ भनेर चाहिँ भन्दछ। यस कारणले प्रियजनहरू म तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईहरू पनि एकतामा बढ्नुहोस्, एकतामा जानुहोस् र एकताको निम्ति परमेश्वरले 5वटा वरदानहरूलाई पनि दिनुभएको छ। ख्रीष्ट येशूले 5वटा वरदानलाई पनि दिनुभएको छ। त्यो हो पहिलो नम्बरमा प्रेरितहरू, दोस्रो नम्बरमा अगमवक्ताहरू, तेस्रो नम्बरमा प्रचारकहरू, अनि चौथो नम्बरमा गोठालाहरू र पाँचौँ नम्बरमा शिक्षकहरू। अनि यी 5 वरदानहरू किन दिनुभयो भन्दाखेरि मण्डलीमा परमेश्वरको एकतालाई उहाँको गुणस्तर अनुसार राखिरहन, कायम गरिरहनको लागि परमेश्वरले ख्रीष्ट येशूले यो 5वटा वरदान आज हामीलाई दिनुभएको छ। त्यसमाथि उहाँले अझै पवित्र आत्मालाई दिएर पुरा शक्तिशालीको रूपमा, एउटा योद्धाको रूपमा परमेश्वरले तपाईँलाई बढाउँदै हुनुहुन्छ। अबको दिनहरूमा तपाईँ दुर्बल मण्डली होइन, शक्तिशाली मण्डली भएर जानुहुनेछ, यो मेरो विश्वास छ। म तपाईँलाई आज यही आशिष बोल्न चाहन्छु। जसले अनलाइन मार्फत हेर्दै हुनुहुन्छ, तपाईँहरूको जीवनमा यो वचनले आज छेड्नेछ। यो वचन तपाईँहरूको शिरदेखि शरीरका सबै हाडहरू, हृदयका सबै नसा र गोदीसम्म यो वचनले छेडेको छ भनेर म घोषणा गर्दछु। आजदेखि तपाईँ शक्तिशाली भएर जानु हुनेछ। तपाईँले यो याद गरेर राख्नुहोस्। आजको दिनमा तपाईँले सुन्नुभएको वचनलाई याद गरेर राख्नुहोस्, टिपेर राख्नुहोस् र परमेश्वरले तपाईँको जीवनमा अब शक्तिशाली ढङ्गले काम गर्दै हुनुहुन्छ। म यही त आशिष तपाईँहरूको जीवनमा बोल्न चाहन्छु। धन्यवाद छ, धेरै बोल्नु थियो, तर अब परमेश्वरको वचनलाई म यहीसम्म राख्नेछु र युनिटीको बारेमा पछि फेरि पनि म तपाईँहरूको माझमा आउनेछु युनिटीका कुराहरूलाई लिएर। आजको एकता र युनिटीको कुरालाई यहीसम्म राख्दै म यहाँहरूबाट म डेभिड पावल तपाईँहरूबाट बिदा लिन चाहन्छु। जसले हेर्दै हुनुहुन्छ अनलाइनबाट तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुभएको। जय बसे, हालेलुया।